नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानल टेक्नो शेयर नेपालमा। शेयर बजार सम्बन्धी नयाँ जानकारीहरू पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला र नयाँ आइपिओ को बारेमा पुरै जानकारी पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। आज म यो भिडियोमा 22 वटा भन्दा धेरै नयाँ आइपिओ को बारेमा जानकारी दिनेछु। कुन कहिले आउँदैछन्, के कति किता आउँदैछन्, कस्तो विधिबाट आउँदैछन् भन्ने सम्पूर्ण जानकारीहरू दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल लागौं आजको विषयवस्तुतिर। सर्वप्रथम कुरा गरौं नेपाल धितोपत्र बोर्डबाट अलरेडी स्वीकृत भएका आइपिओ को बारेमा। सेवनबाट अनुमति पाएका कम्पनीहरू मध्येको पहिलो कम्पनी रहेको छ न्यादी हाइड्रोपावर लिमिटेड। यस कम्पनीले सेवनबाट अनुमति पाई लोकल अर्थात् स्थानीयवासीका लागि अलरेडी पहिले नै आइपिओ निष्कासन गरिसकेको छ। अब कुरा गरौँ सर्वसाधारणको लागि। सर्वसाधारणको लागि यसले लगत्तै आइपिओ लिएर आउँदैछ, किनकि यसले स्थानीयका लागि अलरेडी आइपिओ खुल्ला गरिसकेको छ। अब पालो रहेको छ सर्वसाधारणको। त्यसैगरी दोस्रो नम्बरमा छ साहस ऊर्जा लिमिटेड। यस कम्पनीले पनि लोकलका लागि पहिले नै आइपिओ खुल्ला बिक्री गरिसकेको छ। लोकल अर्थात् स्थानीयवासीका लागि पहिले नै आइपिओ निष्कासन गरेका हुनाले अब यसले चाँडै नै सर्वसाधारणहरूका लागि पनि आइपिओ निष्कासन गर्नेछ। तेस्रो नम्बरमा छ बुद्धभूमि नेपाल हाइड्रोपावर लिमिटेड। यस कम्पनीले पनि लोकल अर्थात् स्थानीयवासीका लागि पहिले नै आइपिओ निष्कासन गरिसकेको छ। अब यसले पनि छिट्टै सर्वसाधारण अथवा जेनरल पब्लिकका लागि आइपिओ छिट्टै नै निष्कासन गर्नेछ। यी तीनवटा कम्पनीले चाहिँ स्थानीयवासी वा लोकलका लागि अलरेडी आइपिओ निष्कासन गरेका हुनाले अब हामीले यी कम्पनीको आइपिओ छिट्टै भर्न पाउनेछौँ। डेट फिक्स भएपछि म भिडियो बनाउने नै छु। अब कुरा गरौँ बाँकी रहेका आइपिओ को बारेमा। कुन कुन आइपिओ लगातार आउँदैछन् त? कुन कुन आइपिओहरू सेवनबाट स्वीकृत कुरिरहेका छन् त? अब ती आइपिओ को बारेमा कुरा गरौँ। सेवनको पहिलो चरणमा 13 वटा कम्पनी रहेका छन्। यी कम्पनी लगातार आइपिओ बिक्री खुल्ला गर्नेछन्। सेवनबाट स्वीकृत पाइसकेपछि सेवनमा 4 वटा चरण हुने गर्दछन्। ती 4 वटा चरण मध्ये पहिलो चरणमा 13 वटा कम्पनी रजिस्टर भएका छन्। ती मध्ये पहिलो रहेको छ सयपत्री हाइड्रोपावर लिमिटेड। यस कम्पनीले चाहिँ जेनरल पब्लिक र लोकल दुवैको लागि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ 9 करोड बराबरको 9 लाख किता आइपिओ निष्कासन गर्नेछ। यसले इस्यु म्यानेजरमा चाहिँ एनआइबिएल एस क्यापिटललाई छनौट गरेको छ। यसले चाहिँ 2077 साल 12 महिना 20 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। यही लिस्टको दोस्रो नम्बरमा रहेको छ अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड। यस कम्पनीले पनि लोकल र पब्लिक दुवैको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 33 करोड 7,50,000 बराबरको 33,07,500 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले इस्यु म्यानेजरमा चाहिँ एनएमबिएल क्यापिटल लिमिटेडलाई चुज गरेको छ भने यसले 2077 साल 12 महिना 16 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। यही लिस्टको तेस्रो नम्बरमा रहेको छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड। यस कम्पनीले पनि पब्लिक र लोकल दुवैको लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले 29 करोड 51,92,900 रुपैयाँ बराबरको 29,51,929 किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले इस्यु म्यानेजरमा चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडलाई रोजेको छ भने यसले 2078 साल 1 महिना 21 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। चौथो नम्बरमा रहेको छ अप्पर हिवा खोला हाइड्रोपावर कम्पनी लिमिटेड। यसले पनि लोकल र पब्लिक दुवैको लागि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ
20 करोड बराबरको 20 लाख किता आइपिओ निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा चाहिँ एनएमबी क्यापिटल रहेको छ भने यसले 2078 साल 2 महिना 2 गते नेपाल धितोपत्र बोर्डलाई निवेदन पेश गरेको थियो। यही लिस्टको 5औं नम्बरमा छ नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले 8 करोड 28 लाख 75 हजार रुपैयाँ बराबरको 8 लाख 28 हजार 750 किता आइपिओ निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा चाहिँ ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ भने 2078 साल 3 महिना 6 गते यसले नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। यो कम्पनी एकदम राम्रो कम्पनी मानिएको छ। यसको चाहिँ अहिलेको महिला लघुवित्त जीवन विकास लघुवित्तको भन्दा पनि राम्रो फन्डामेन्टल रहेको छ। त्यसकारण यसको चाहिँ एकदम राम्रो रहेको हुनाले यसको 6000-7000 सम्म पुग्ने विज्ञहरूको भनाइ छ। 6औं नम्बरमा रहेको छ इमर्जिङ नेपाल लिमिटेड। यस कम्पनीले 5 करोड 55 लाख 60 हजार रुपैयाँ बराबरको 5 लाख 55 हजार 600 किता आइपिओ निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ भने 2078 साल 3 महिना 17 गते यस कम्पनीले नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। यही लिस्टको 7औं नम्बरमा रहेको छ जाल्पा समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले 5 करोड 22 लाख रुपैयाँ बराबरको 5 लाख 22 हजार किता आइपिओ निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ भने 2078 साल 3 महिना 20 गते यसले नेपाल धितोपत्र बोर्डसँग अनुमति पेश गरेको थियो। यसै लिस्टको 8औं नम्बरमा रहेको छ राष्ट्रिय उत्थान लघुवित्त वित्तीय संस्था। यसले चाहिँ 8 करोड 50 लाख बराबरको 8 लाख 50 हजार किता आइपिओ निष्कासन गर्न लागेको हो। यसको इस्यु म्यानेजरमा चाहिँ एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ भने यसले 2078 साल 3 महिना 24 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। यसै लिस्टको 9 नम्बरमा रहेको छ मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले चाहिँ जेनरल पब्लिक र लोकल दुवैलाई आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ 35 करोड 31 लाख बराबरको 35 लाख 31 हजार किता आइपिओ निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा चाहिँ सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यसले चाहिँ 2078 साल 4 महिना 1 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। यसै लिस्टको 10 नम्बरमा रहेको छ रिलायबल लाइफ इन्सुरेन्स लिमिटेड। यसले चाहिँ जेनरल पब्लिकका लागि मात्र निष्कासन गर्नेछ। यसको आइपिओ चाहिँ प्रिमियम मूल्यमा निस्किँदैछ। यस कम्पनीको आइपिओको बारेमा फुल डिटेलका लागि मैले पहिले नै एउटा भिडियो बनाइसकेको छु। मैले त्यसको लिङ्क डिस्क्रिप्सनमा राख्दिने छु, तपाईँ गएर हेर्नुहोला। 11औं नम्बरमा रहेको छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। यस कम्पनीले 2 करोड 66 लाख 25 हजार बराबरको 2 लाख 66 हजार 250 किता आइपिओ निष्कासन गर्दैछ। यसको इस्यु म्यानेजरमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने 2078 साल 4 महिना 13 गते यसले नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। यस लघुवित्तीय कम्पनीको बारेमा फुल डिटेल पाउनका लागि मैले अर्को भिडियो पनि बनाइसकेको छु, डिस्क्रिप्सनमा लिङ्क राख्दिने छु, तपाईँ गएर हेर्न सक्नुहुनेछ। यो कम्पनी चाहिँ यो लिस्टको सबभन्दा उत्कृष्ट कम्पनी मानिएको छ। यसको प्राइस चाहिँ पछि सेकेन्डरी मार्केटमा 6000-7000 सम्म पुग्न सक्छ। 12औं नम्बरमा रहेको छ रिभर फल्स पावर लिमिटेड। यस कम्पनीले लोकल र जेनरल पब्लिक दुवैको लागि आइपिओ निष्कासन गर्दैछ। यसले 34 करोड 30 लाख बराबरको 34 लाख 30 हजार किता आइपिओ निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा प्रभु क्यापिटल छ भने 2078 साल 4 महिना 13 गते नेपाल धितोपत्र बोर्डसँग अनुमति पेश गरेको थियो। यसै गरी लिस्टको लास्टमा छ 3 स्टार हाइड्रो पावर लिमिटेड। यसले चाहिँ जेनरल पब्लिक र लोकल दुवैका लागि आइपिओ निष्कासन गर्नेछ। यसले 12 करोड 31 लाख 25 हजार बराबरको 12 लाख 31 हजार 250 किता आइपिओ निष्कासन गर्दैछ। इस्यु म्यानेजरमा चाहिँ हिमालयन क्यापिटल छ भने 2078 साल 4 महिना 17 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन दिएको थियो। यसै गरी
यिनै थिए पहिलो चरणका 13 कम्पनीहरू। अब जाउँ दोस्रो चरणका कम्पनीहरूतर्फ। दोस्रो चरणको पहिलो नम्बरमा रहेको छ डिस मिडिया नेटवर्क लिमिटेड अथवा डिस होम। यसले चाहिँ 23 करोड 85,92,900 रकम बराबरको 23,85,929 किता आइपिओ निष्कासन गर्न लागेको हो। यसले चाहिँ इस्यु म्यानेजरमा चाहिँ ग्लोबल आयामी क्यापिटल लिमिटेड छ भने यसको 2077 साल 3 महिना 30 गते नेपाल धितोपत्र बोर्डसँग अनुमति पेश गरेको थियो। यसको बारेमा अझै डिटेलमा जानकारी जान्न चाहनुहुन्छ भने मैले अर्को भिडियो बनाइसकेको छु, त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिने छु, जसै हेर्नु होला। यो कम्पनी चाहिँ एकदम प्रिमियम मूल्यमा आउँदैछ आइपिओ। यसको लागि चाहिँ एकदम ठुलो रकम चाहिनेछ। यो दोस्रो चरणको दोस्रो नम्बरमा रहेको छ आयामी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यसले चाहिँ 60 करोड बराबरको 60 लाख किता आइपिओ निष्कासन गर्न लागेको हो। यसको इस्यु म्यानेजरमा चाहिँ सिभिल क्यापिटल मार्केट लिमिटेड छ भने यसले 2078 साल 2 महिना 31 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। 7 को दोस्रो चरण पार गरेका यिनै थिए दुई कम्पनीहरू। अब जाउँ तेस्रो चरणको कम्पनीहरूतर्फ। यो तेस्रो चरणमा चाहिँ 4वटा कम्पनी रहेका छन्। यीमध्ये पहिलो रहेको छ विन्ध्यावासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यसले चाहिँ लोकल र जेनरल पब्लिक दुवैका लागि आइपिओ निष्कासन गर्नेछ। यसले 25 करोड बराबरको 25 लाख किता आइपिओ निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा चाहिँ सानिमा क्यापिटल लिमिटेड छ भने यसले 2076 साल 10 महिना 1 गते नेपाल धितोपत्र बोर्डसँग अनुमति पेश गरेको थियो। यही लिस्टको दोस्रो नम्बरमा रहेको छ हिमालयन हाइड्रो पावर लिमिटेड। यसले पनि जेनरल पब्लिक र लोकल दुवैका लागि आइपिओ निष्कासन गर्नेछ। यसले 22 करोड 50 लाख बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्नेछ। यसको इस्यु म्यानेजरमा चाहिँ ग्लोबल आयामी क्यापिटल लिमिटेड छ भने यसले 2076 साल 7 महिना 27 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। यसै लिस्टको तेस्रो नम्बरमा रहेको छ बलेपी हाइड्रो पावर लिमिटेड। यसले चाहिँ लोकल र जेनरल पब्लिक दुवैका लागि आइपिओ निष्कासन गर्नेछ। यसले 36 करोड 55 लाख 94 हजार बराबरको 36,55,940 किता आइपिओ निष्कासन गर्नेछ। यसको इस्यु म्यानेजरमा चाहिँ ग्लोबल आयामी मार्केट लिमिटेड छ भने यसले 2077 साल 11 महिना 25 गते नेपाल धितोपत्र बोर्डसँग अनुमति पेश गरेको थियो। यसै लिस्टको लास्ट नम्बर अर्थात् 4औं नम्बरमा रहेको छ ग्रिन भेन्चर्स लिमिटेड। यसले चाहिँ जेनरल पब्लिक र लोकल दुवैका लागि आइपिओ निष्कासन गर्दैछ। यसले चाहिँ 62 करोड 50 लाख बराबरको 62,50,000 किता आइपिओ निष्कासन गर्नेछ। इस्यु म्यानेजरमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ भने यसले 2077 साल 11 महिना 28 गते नेपाल धितोपत्र बोर्डसँग निवेदन पेश गरेको थियो। दर्शकबिनहरू यिनै थिए 22वटा पाइपलाइनमा रहेका आइपिओ निष्कासन गर्ने कम्पनीहरू। हामीले टोटल गरेर 22वटा कम्पनीको बारेमा चर्चा गऱ्यौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। यदि मन परेको छ भने लाइक गर्नुहोला र यस्तै भिडियोहरू पाउनका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हस्त धन्यवाद। जय नेपाल, जय शेयर मार्केट।